कल्पना गर्नुहोस् एउटा यस्तो मेसिन जसलाई तपाईँले आफ्नो आइडिया सुनाउनुहुन्छ र त्यसले केही मिनेटमा एउटा कम्प्लिट एप तयार गरिदिन्छ। कुनै कोडिङ चाहिँदैन, कुनै इन्जिनियर चाहिँदैन। यो बिल्डर डट एआईको प्रतिज्ञा थियो। तर सन् 2025मा एउटा यस्तो खुलासा भयो जसले सिलिकन भ्यालीदेखि टेक जगतलाई नै हल्लाइदियो। के यो वास्तवमै आर्टिफिसियल इन्टेलिजेन्स थियो वा केवल एउटा महँगो भ्रम? आज हामी $445 मिलियन खरानी भएको एउटा रोचक कथाको बारेमा कुरा गर्नेछौँ। बिल्डर डट एआईको सुरुवात एउटा क्रान्तिकारी सोचका साथ भएको थियो। उनीहरूले नतासा नामको एआई विकसित गरेको दावी गरे, जसले मानिसको भाषा बुझेर एपका विभिन्न ब्लक्सहरू आफै जोड्न सक्थ्यो। यसले साना व्यवसायहरूलाई सस्तो र छिटो एप बनाउन मद्दत गर्ने लक्ष्य राखेको थियो। माइक्रोसफ्ट र कतार इन्भेस्टमेन्ट अथोरिटी जस्ता ठूला संस्थाहरूले यसमा करिब $445 मिलियन लगानी गरे। सबैलाई लागेको थियो यो सफ्टवेयर विकासको भविष्य हो। तर सन् 2025को सुरुवातमा एउटा विस्तृत अनुसन्धान बाहिर आयो। रिपोर्टका अनुसार जुन काम नतासा एआईले गरिरहेको भनिएको थियो, त्यो वास्तवमा भारत र अन्य विकासोन्मुख देशका हजारौं सफ्टवेयर डेभलपरहरूले गरिरहेका थिए। यसलाई टेकको भाषामा स्युडो एआई भनिन्छ, अर्थात् बाहिरबाट एआई जस्तो देखिने तर भित्रबाट मानिसहरूले नै काम गर्ने। कम्पनीले एआईको क्षमतालाई बढाइ चढाइ देखाएर लगानीकर्ताहरूलाई भ्रममा पारेको पाइयो। जब यो सत्य बाहिर आयो तब नतिजा भयानक भयो। करिब $445 मिलियन, झन्डै 60 अर्ब नेपाली रुपैयाँ जोखिममा पर्यो। माइक्रोसफ्टले तुरुन्तै आफ्नो समर्थन फिर्ता लियो। नयाँ लगानी आउन पूर्ण रूपमा बन्द भयो। एउटा टेक कम्पनीको लागि उसको प्रविधि नै झुटो साबित हुनु भनेको मृत्युदण्ड सरह हो। सन् 2025को मध्यतिर आइपुग्दा बिल्डर डट एआईले आधिकारिक रूपमा टाट पल्टेको घोषणा गर्यो। यो केवल एउटा कम्पनीको असफलता मात्र थिएन, यो एआई हाइपमा अन्धो भएर लगानी गर्नेहरूका लागि एउटा ठूलो चेतावनी थियो। कम्पनीले सफ्टवेयर आउटसोर्सिङ गरिरहेको थियो, तर त्यसलाई एआईको लेबल लगाएर अर्बौंको भ्यालुएसन खडा गरेको थियो। जब तथ्याङ्क र वास्तविकता बीचको खाडल देखियो, कम्पनी तासको महल झैं ढल्यो। आजको संसारमा एआई एउटा शक्तिशाली औजार हो, तर सबै चम्किलो कुरा सुन हुँदैन। बिल्डर डट एआईको फेलियरले हामीलाई सिकाउँछ कि प्रविधिमा पारदर्शिता र इथिक्स सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईलाई के लाग्छ? के अन्य एआई कम्पनीहरूले पनि यस्तै गरिरहेका होलान्? आफ्नो धारणा तल कमेन्टमा लेख्नुहोला। यस्तै डेटा ड्रिभन र बिजनेस केस स्टडीका लागि च्यानललाई फलो गर्नुहोला।